विषय वस्तुहरु बस्नेर हेर्ने आदरणीय जनसभा मैले अघि नै निवेदन गरे विभिन्न पेशा व्यवसाय सम्पूर्ण साथी प्रबुद्ध साथीहरुले के बुझ्न आवश्यक छ भने सडकमा एक थैका अराजकवादी सरकारमा आखतर अराजकवादी जंगलमा आखतर अराजकवादी जसले लोकतन्त्रलाई नै नष्ट भङ्ग र अङ्गभङ्ग गर्न खोजेको छन् त्यस्ता तत्त्वहरूलाई हामी लोकतन्त्रमा विश्वास गर्ने प्रजातन्त्रवादीहरूले यसलाई अगाडि लान सकेन भने कुनै पनि हालतमा हाम्रो यो प्रजातन्त्र टिक्न सक्दैन। त्यसकारण हाम्रा बीच मतभेद होलान्, हाम्रा बीच असहमत होलान्, हाम्रा बीच केही काम गर्ने शैलीमा कमी कमजोर होलान्, तथापि लोकतन्त्रवादीहरू नेतृत्व नेता भन्दा पनि नीति प्रधान रूपले हामी अगाडि बढ्नु पर्नेछ। आजको यस कार्यक्रममा म गर्वका साथ के भन्छु भने आँखाको नानी सानो हुन्छ तर त्यसले संसार हेर्ने काम गर्छ, मुटुको पल च्याम्बर सानो हुन्छ तर होल रक्त सञ्चालन गर्ने काम त्यसले गर्छ। त्यस्तै आज यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरू जो यो देशको बौद्धिक लेभलले देश सञ्चालन गर्ने क्षमता भएको साथीहरू हुनुहुन्छ, हामी एक भएर अगाडि बढ्ने अवस्थामा कुनै पनि शक्ति कुनै पनि अलोकतान्त्रिक शक्तिले हामीलाई कहीँ कतैबाट पनि निषेध गर्न सक्दैन र त्यो निषेधको राजनीति हामी भन्ना फोर छोड्छौँ। यति मात्रै होइन, हामीभित्र भएको अलोकतान्त्रिक पद्धतिको पनि हामी विरोध गर्छौँ। हामी कसैको झोला बोकेर कसैको अनैतिक निर्देशनबाट हामी अगाडि बढ्न चाहँदैनौँ। जनता 3 करोड नेपाली लडेर रगत पसिना बगाएर ज्यान आहुति दिएर ल्याएको प्रजातन्त्र, अन्त प्रजातन्त्रको मुख्य इसेन्स भनेको के हो? फ्रिडम अफ स्पिच होइन, फ्रिडम अफ मुभमेन्ट होइन, प्रेस के अरे चाहिँ फ्रिडम होइन। तर उनी आउने बित्तिकै के गरे भनेदेखि चाहिँ पहिला नागरिक अधिकार फ्रिडम अफ स्पिच चाहिँ उनले के अरे खोसेर लिएर गए, र के छ भनेदेखि उनले चाहिँ जुन के अरे विरोध कार्यक्रम गर्ने स्थानहरू सीमित ठाउँमा मात्रै के अरे राखिदिए, र पहिलो कुरो यो मण्डलामा हामीले जमानादेखि यिनै हामीले विरोध कार्यक्रम गरिरहेको छौँ यो मण्डललाई पनि निषेध गरे। तर अनि म र मेरो केही साथीहरू आयौँ र यहाँ बसेर पहिलो हामीले चाहिँ ऊ गरेको अवज्ञा गरेको भद्र अवज्ञा गरेको ओलीको नियम पुस्तकको भद्र अवज्ञा गरेको हामीले हो हामीले मुखमा टेप लाएर त्यहाँ बसेका थियौँ। प्रहरीले त केही गर्नु सकेनन्, अब किन गरेन थाहा छैन, पछि त गरे नै है, किनकि अहिले प्रहरीहरूले नि प्रहरीहरूलाई ओलीजीले पहिला गुन्डालाई गराउने काम अहिले प्रहरी मार्फत गराउनुहुन्छ, त्यो गरिरहेको छ। मैले देखेको छु, मैले भोगेको छु, त्यो हिजो पनि त के थियो भयो, तर मैले प्रहरीलाई ऊ गरिदिनँ, दोष दिनँ, किनभनेदेखि उनीहरूले के छ भनेदेखि आदेश मान्ने हो। अब उनी निरङ्कुश भएको छन् भनेदेखि शासकै निरङ्कुश छ, शासक नै त म बोस छ भनेदेखि त प्रहरीले के गर्नु बिचरा, आदेश त पालना गर्नु पऱ्यो, जो मन्त्री आए पनि जो प्रधानमन्त्री आदेश पालन गर्नुपर्छ। यो प्रहरीको दोष होइन, यो दोष कसको? यो तानासा ओलीको दोष हो त्यो, तानासा ओलीको दोष हो त्यो। अनि के यो तानासा, अनि पहिला त के अरे चाहिँ नागरिक अधिकार खोसेर लग्यो, सोसियल मिडियालाई पनि कन्ट्रोल गर्ने ऊ भयो, त्यसपछि कसैको विरुद्ध मन्त्रीको विरुद्ध केही लेख्यो भने पनि नि लेख्नु पर्दैन, कति लेख्दाखेरि पनि के गर्ने थाल्यो भनेदेखि के अरे प्रहरी हिरासतमा हुने मुद्दा हाल्ने यस्तो भयो। भनेपछि त्यही बेलादेखि नै के छ भनेदेखि निरङ्कुश त सुरुदेखि नै, अनि मैले भनेको त यो तानासा हो भनेर, अनि तानासा त्यो तानासा सुरु गरेछ नि भनेर धेरैले मलाई भन्नुभयो, होइन अहिले नभनौँ यो होइन होइन त्यो होइन भन्नु, तर उनले त देखाइसकेका थिए। भनिसकेपछि अब त्यो मात्रै नभएर के छ भनेदेखि यो के अरे अब आफ्नो स्वार्थको लागि घृणित स्वार्थ कुर्सीमा बसिराख्ने स्वार्थको लागि चाहिँ प्रतिनिधि सभा नै विघटन गरिदिए, भनिसकेपछि संविधानको हत्या गरे, त्यो भनेको संविधानको हत्या गरेको हो र प्रजातन्त्रको हत्या गरेको हो, त्यो प्रजातन्त्रको हत्या गरेको हो। अनि भनिसकेपछि हामीहरू जो प्रजातन्त्रमा विश्वास गर्ने हुन्,
त्यो चाहिँ अब के अरे यत्रो समयसम्म प्रजातन्त्र हामीले उ गरिरहेको थियौँ, इन्जोय गरिरहेको थियौँ, तर यसो यत्रो निरङ्कुशता भयो त्यसमाथि संविधानको हत्या भयो, प्रजातन्त्रको हत्या भयो, तर हामी चुप लगाएर बस्ने, हामी चुप लगाएर बस्ने हो? यो प्रजातन्त्रवादीको चाहिँ परम कर्तव्य बन्छ कि यसको विरोध गर्ने र यसलाई बध गर्न लगाउने चाहिँ के अरे चाहिँ प्रजातन्त्रवादीको चाहिँ परम कर्तव्य बन्छ? विश्वास गर्ने क्रममा म के निवेदन गर्न चाहन्छु भन्दा, अवश्य पनि वैज्ञानिक